राष्ट्रिय वाणिज्य बैंक तह 4 को द्वितीय चरणको प्रथम पत्र को समूह क को 1.10 मा रेमिटान्स विप्रेषणको परिचय अथवा रेमिटान्स सामान्य भाषामा एक स्थानबाट अर्को स्थानमा रकम स्थानान्तरण गर्ने कार्य नै कार्यको रूपमा विप्रेषणलाई लिइन्छ भने अर्थतन्त्रको भाषामा स्वामित्व परिवर्तन हुने वा नहुने गरी गरिने रकमान्तरण वा स्थानान्तरण नै विप्रेषण कार्य हो। यसलाई आधुनिक युगमा एक देशबाट अर्को देशमा हुने रकमान्तरणका रूपमा पनि बुझिन्छ। नेपाल राष्ट्र बैंक विप्रेषण नियमावली 2067 बमोजिम विप्रेषण कारोबार भन्नाले विदेशमा रहेका नेपालीहरूले आर्जन गरेको विदेशी मुद्रा राष्ट्र बैंकले तोकिएको विदेशी मुद्रामा बैंकिङ प्रणाली मार्फत नेपालमा ल्याई सरकारहरूलाई नेपाली मुद्रामा वितरण गर्ने कार्यलाई सम्झनु पर्दछ। विप्रेषणका फाइदा तथा महत्त्व गरिबी घटाउन मद्दत पुर्याउँछ, बेरोजगारी नियन्त्रण गर्न सहयोग गर्दछ, विदेशी मुद्रा सञ्चितमा वृद्धि ल्याउँछ, भुक्तानी सन्तुलन अनुकूल बनाउन सहयोग पुग्दछ, बचत र लगानी वृद्धि गरी राष्ट्रिय पुँजी निर्माण गर्न मद्दत पुग्दछ, देशलाई प्राप्त हुने विदेशी मुद्राको प्रमुख स्रोत बनेको छ, बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलनको महत्त्वपूर्ण माध्यम बन्न पुगेको छ। त्यसैगरी विप्रेषणका बेफाइदाहरू उच्च आयको आशमा श्रमशक्तिको पलायन भएको छ, ठूलो सङ्ख्यामा युवा शक्ति विप्रेषणको खोजीमा विदेश जाँदा देशको कृषियोग्य लगायतका क्षेत्रहरू तहस नहस अवस्थामा पुगेको छ। युवा पलायनले कृषियोग्य भूमि बाँझिने क्रम बढ्दै गएको छ, अर्थतन्त्र परनिर्भरता उन्मुख हुँदै गएको छ, व्यापार घाटा दिन प्रतिदिन बढ्दै गएको छ, विदेशप्रति मोह बढेकोले स्वाभिमान कमजोर हुँदै गएको छ। त्यसैगरी विप्रेषणले नेपालको आर्थिक सामाजिक पक्षमा पारेको प्रभाव सकारात्मक प्रभावमा गरिबी घटाउन मद्दत पुगेको छ, बेरोजगारी नियन्त्रण गर्न सहयोग पुगेको छ, विदेशी मुद्रा सञ्चितमा वृद्धि भएको छ, भुक्तानी सन्तुलन अनुकूल बनाउन सहयोग पुगेको छ, बचत तथा लगानी वृद्धि गरी राष्ट्रिय पुँजी निर्माण गर्न मद्दत पुगेको छ, देशलाई प्राप्त हुने विदेशी मुद्राको प्रमुख स्रोत बनेको छ, बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलनको महत्त्वपूर्ण माध्यम बन्न पुगेको छ। त्यसैगरी नकारात्मक प्रभावहरूमा उच्च आयका आशमा श्रमशक्तिको पलायन भएको छ, कृषि उद्योग तहस नहस भएको छ, युवा पलायनले कृषियोग्य भूमि बाँझिने क्रम बढ्दै गएको छ, विदेशी नेपालीहरूको आत्महत्या र मृत्युदर लगातार बढ्दो छ, अर्थतन्त्र परनिर्भरता उन्मुख हुँदै गएको छ, व्यापार घाटा दिन प्रतिदिन बढ्दै गएको छ, नेपाली नागरिकमा विदेशप्रतिको मोह बढ्दै गएकोले राष्ट्रिय स्वामित्व कमजोर हुँदै जाने स्थिति देखिन्छ। त्यसैगरी पारिवारिक स्थिति बिग्रिँदै गएको छ। त्यसैगरी अर्को टपिक छ विप्रेषण पठाउने प्रचलित माध्यमहरू। औपचारिक माध्यममा स्विफ्ट, टेलिग्राफिक ट्रान्सफर, टिटी विद्युतीय रकमान्तरण। त्यसैगरी अनौपचारिक माध्यम हुन्डी, आफैले लिएर आउने, साथीभाइसँग पठाउने। नेपालको अर्थव्यवस्थामा विप्रेषण आप्रवाहले पुर्याएको योगदान। कुल घरायसी उत्पादन जीडीपीमा योगदान, देशको राष्ट्रिय आय वृद्धिमा ठूलो योगदान पुर्याएको, वैदेशिक मुद्राको आर्जन एवं सञ्चितमा वृद्धि ल्याएको, ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरणमा सहयोग पुर्याएको, बेरोजगारी न्यूनीकरणमा भूमिका खेलेको, राष्ट्रिय विकासको लागि आवश्यक पर्ने पुँजीको निर्माण गर्न मद्दत पुर्याएको, देशलाई प्राप्त हुने विदेशी मुद्राको प्रमुख स्रोत बनेको आदि। विप्रेषण कारोबारमा संलग्न हुने पक्षहरू रकम पठाउने एजेन्सी, पाउने एजेन्सी अथवा भुक्तान दिने एजेन्सी र रकम प्राप्त गर्ने व्यक्ति। विप्रेषकको काम कर्तव्य। विप्रेषणको कार्य गर्न इजाजत प्राप्त व्यक्ति वा कम्पनीले विदेशीबाट अग्रिम भुक्तानीको रूपमा बैंकिङ प्रणाली मार्फत विप्रेषणको रकम परिव्यय विदेशी मुद्रामा नेपालमा ल्याउनु पर्दछ। विदेश स्थित कम्पनीको एजेन्ट भई नेपालमा रहेका सम्बन्धित व्यक्तिलाई उपलब्ध गराएको रकमको शोध भर्ना विदेशी मुद्रामा नै प्राप्त गर्नुपर्नेछ। नेपालमा प्रिन्सिपल वा एजेन्ट भई कारोबार गर्नेले विदेशबाट विदेशी कम्पनी मार्फत प्राप्त विदेशी मुद्राको विप्रेषण सम्बन्धी बैंक स्टेटमेन्ट मासिक रूपले
विभागमा पेश गर्नुपर्दछ। प्रिन्सिपलसँग भएको अन्तिम सम्झौताको नवीकरण तथा थप सम्झौता हुनासाथ सोको प्रतिलिपि राष्ट्र बैङ्कमा पेश गर्नुपर्दछ। विप्रेषकले आफूले पाउने कमिसन विदेशी मुद्रामा नै प्राप्त गर्नुपर्दछ। विप्रेषकले विदेशबाट विप्रेषणको रूपमा विदेशी मुद्रा प्राप्त गर्न इनवार्ड रेमिटान्स कार्य मात्र गर्न पाउँदछ। विप्रेषण मार्फत प्राप्त हुने विदेशी मुद्रा कुनै एक व्यक्तिको नाममा 10 लाख रुपैयाँ वा सोभन्दा बढी हुने गरी प्राप्त भएको खण्डमा सोको विवरण तयार गरी विभागमा पठाउनु पर्दछ। इजाजत पत्र कारोबार गर्ने स्थानमा सर्वसाधारणले देख्ने गरी राख्नुपर्दछ। कारोबारको मासिक विवरण तयार गरी विभागमा पेश गर्नुपर्दछ। विप्रेषण कारोबारबाट बैंक तथा वित्तीय संस्थालाई हुने फाइदाहरू: विदेशी मुद्रा आर्जन हुन्छ। निक्षेप सङ्कलनको महत्त्वपूर्ण माध्यम। आम्दानीमा वृद्धि भई नाफा वृद्धिमा सकारात्मक सहयोग। अन्तर्राष्ट्रिय बैंकिङ सिप प्रवृत्तिको विकास। ग्राहकको सन्तुष्टिमा वृद्धि भई दीर्घकालीन सेवा प्रवाहको सुनिश्चितता। विदेशमा शाखा विस्तारको आवश्यकता भई आफ्नो बैंकिङ सेवालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने अवसरको सृजना आदि। हस्त, धन्यवाद।